हेलो एभ्रीवन, वेलकम ब्याक टु दि च्यानल। सो फाइनली साथीहरू, केटिएम एडभेन्चर 250 को नयाँ मोडल नेपालमा इन्ट्री गरिसकेको छ। करेन्टली बाइकको बुकिङ स्टार्ट भइसकेको छ र यसको प्राइस 2022 मोडलभन्दा पनि सस्तो रहेको छ। सो आजको भिडियोमा हामी हेर्नेछौँ केटिएम एडभेन्चर 250मा के कस्तो कुराहरू रहेको छ र यसमा नयाँ फिचर्स र यसको प्राइस के कस्तो रहेको छ, त्यसको बारेमा कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ यसको चेन्जहरू अपडेट्सहरूको बारेमा। सो चेन्जहरूको कुरा गर्नुपर्दा यसमा मेजर चेन्ज केही पनि रहेको छैन, मात्र यो दुईवटा कलरमा उपलब्ध रहेको छ। डिजाइन वाइज हेर्ने हो भने यसमा प्रपर एडभेन्चर स्टाइलिङ रहेको छ र हेडलाइट अहिले पनि हेलोजनमा रहेको छ र साथमा एलइडी डिआरएल्स पनि सेम नै रहेको छ। प्रिभियस मोडल जस्तै यसमा पनि सार्पर ट्याङ्क, स्प्लिट सिट, ह्यान्डगार्ड, विन्डसिल्डहरू जस्ता एडिसनल एक्सेसरिजहरू रहेको देखिन्छ। र यसबाहेक एडभेन्चर 250 दुईवटा कलर्सहरूमा आएको छ, रेसिङ ब्लू र इलेक्ट्रोनिक ओरेन्ज। पर्फर्मेन्स वाइज हेर्ने हो भने यसमा 248.8 सिसीको सिङ्गल सिलिन्डर लिक्विड कुल एफआई इन्जिन रहेको छ, जसले म्याक्सिमम 29.91 पिएसको पावर र 24 Nm टर्क प्रड्युस गर्छ। यसको साथै 6 स्पिड गियर बक्सको साथमा स्लिपर क्लच एसिस पनि दिएको छ। फ्रन्ट र रियर दुइटैमा WPFX को सस्पेन्सन युज गरिएको छ, जसले गर्दा यसको राइडिङ एक्सपिरियन्स अन रोड र अफ रोड दुइटैमा राम्रो हुनेछ। फ्रन्टमा 43 mmको USD सस्पेन्सन रहेको छ र रियरमा मोनोसक सस्पेन्सन रहेको छ। इन्स्ट्रुमेन्ट क्लस्टर र कनेक्टिभिटीको कुरा गर्नुपर्दा यसमा TFT डिस्प्ले रहेको छ र फ्युल इन्डिकेटर, ट्रिप मिटर, गियर इन्डिकेटरहरू जस्ता फिचर्सहरू रहेको छ भने कनेक्टिभिटीको कुनै पनि अप्सन रहेको छैन। प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस प्रिभियस मोडलभन्दा 70,000 सस्तो भएको छ र यसको प्राइस 7,50,000 रहेको छ। अन्य स्पेसिफिकेसन्सहरूको कुरा गर्नुपर्दा यसमा बाइब्रीको ब्रेक्स र डुअल च्यानल एबिएस पनि रहेको छ। फ्युल ट्याङ्क 14.5 लिटर्सको रहेको छ र 35 km माइलेज क्लेम गरेको छ। सिट हाइट 855 mmको रहेको छ र ग्राउन्ड क्लियरेन्स 200 mmको रहेको छ र कर्बेट 177 kgको रहेको छ र यसको मेन कम्पिटिटर चाहिँ BMWको G310S हुनेछ। सो साथीहरू, यो थियो KTM एडभेन्चर 250 को एउटा सानो भिडियो। भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला।